फेरि पनि हेरेर त्यो चान्स मिस गर्ने अनि पछि टाउकोसँग तेरो रुने यो कुरा म आफू परमेश्वर छु, आफू परमेश्वर चाहे पनि छैन मैले, जसुकै होस् तर बाटो पनि मान्छे सङ्ख्या पुग्नु पऱ्यो नि। म चाहिँ नि हेर्नुहोस् यो सङ्ख्या पनि नपुग्ने खेपा छैन। पार्टीले धन्यवाद पार्टीबाट पार्टीबाट चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सङ्ख्या पहल गर्ने गर्दै किन गर्दै आज मिटिङ बोलाएको छु मैले, त्यही भएर घर मिटिङ बोलाएको छु तपाईँलाई पनि बोलाएको छु, आउनुहोस् न त्यहाँ तपाईँ भन्नुहोस् कलाई बनाएर हुन्छ म तयार छु, म आफै हुनुपर्छ भने पनि छैन मैले। सबैले भन्छ नि केपी ओलीको पनि नारा चुनावै हो, अब हाम्रा साथीहरूको पनि नारा त्यही हो, आज देश यसैमा विभाजित छ। अहिले मैले कहाँ नै भइरहेको छु पश्चिमले कुरा कस्तो होस् कि उसले हाम्रो लागेको छ त सङ्ख्या पुग्नु पऱ्यो नि। म आफू परमेश्वर छु, आफू परमेश्वर चाहे पनि छैन मैले, जसुकै होस् तर बाटो पनि मान्छे सङ्ख्या पुग्नु पऱ्यो नि। म चाहिँ नि हेर्नुहोस् यो सङ्ख्या पनि नपुग्ने खेपा छैन, खाना फेरि पनि हेरेर त्यो चान्स मिस गर्ने अनि पछि टाउकोसँग तेरो रुने यो कुरा चुनाव सबैले भन्छ नि केपी ओलीको पनि नारा चुनावै हो, अब हाम्रा साथीहरूको पनि नारा त्यही हो, आज देश यसैमा विभाजित छ। साथीहरू कर्मचारी साथीहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने कि तपाईँहरूले यत्रो ठुलो जोखिम बोलेर आन्दोलनमा भाग लिनुभयो के को लागि, व्यवस्थाको लागि, तपाईँहरूले आफ्नो स्वार्थको लागि त होइन, तलब बढाउन माग गरेर त होइन, तपाईँहरूले पर्मिसन मागेर त होइन, तपाईँले देशमा एउटा राम्रो व्यवस्था होस् एउटा सिस्टममा नेपाल जाओस् भनेर तपाईँले जोखिम गर्नुभएको छ। त्यस कारण आज पनि यो व्यवस्था जसको लागि तपाईँले जोखिम गर्नुभयो त्यो स्टेटमा छ, व्यवस्था बचाउनु पर्छ, यो सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिनुपर्छ, सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिएर हामीले नीति बनायौँ र इमान्दार प्रयत्न गऱ्यौँ भने सत्ता आफै आउँछ। पार्टी यस्तो अवस्थामा छ, चुनाव चुनाव चुनावमा हार्ने कुरा त्यसले हामीलाई कहाँ पुर्याउँछ। आज हामीले एउटै कुरा हामीले सोचौँ कि लोकतन्त्र कसरी बचाउन, लोकतन्त्र बचाउनको लागि हामीले आफूलाई पनि बचाउनुपर्छ, यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्नको लागि हामीले आफूलाई पनि लोकतान्त्रिकरण गर्नुपर्छ, हामी आफूलाई लोकतान्त्रिकरण गर्न तयार छौँ कि छैनौँ। पार्टीले धन्यवाद पार्टीबाट पार्टीबाट चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारले पहल गर्ने गर्दै किन गर्दै गरेर आज मिटिङ बोलाएको छु मैले, त्यही भएर घर मिटिङ बोलाएको छु मैले, तपाईँलाई पनि बोलाएको छु, आउनुहोस् न त्यहाँ तपाईँ भन्नुहोस् कलाई बनाएर हुन्छ म तयार छु, म आफै हुनुपर्छ भने पनि छैन मैले तर कुरा के भनेपछि अहिलेको वास्तविकता त्यही हो। अब त्यहाँ हामी त भोलि मन्त्रीमण्डल बनाउने क्रममा लडाइँ झगडा होला पनि चाहेको थियो, सबैलाई मन्त्री चाहिँ राज्यपाललाई दिएको थियो, भोलिका लागि आफूले अतिया छ, अब त्यो चाहिँ उनीहरूलाई हटाइसक्यो के अरे भोलिकालाई पछिल्लो चारजना मात्र धाराइसक्यो पछिल्लो हटाइसक्यो, उसलाई मन्त्री दिनै पऱ्यो छ छ महिना, छ छ महिना मन्त्री दिनैपर्छ, साधारण मन्त्री दिए भने त त्यो समस्या पर्ने उसलाई, त्यस कारण त्यस्तो किसिमको अवस्था छ। यसो भए उनीहरूले ठुलो के गर्नुहुन्छ भने हामीहरू वास्तविकतामा धरातलमा बसेर काम गरौँ। अहिलेको बेला त्यो ठिक छ, उसले सरकार भन्ने राम्रै कुरा भएको के छ, मैले मै हुनुपर्छ भन्ने पनि छैन, मैले भनेको छैन, तर एउटा कुरा पनि ध्यानमा के दिनुपर्छ भनेदेखि हामीले सरकारसँग मात्रै जो बनिनु केही थिएन, अरू पनि किसिमको हामीसँग कसैसँग ओलीसँग सुन्द गरेर सोच्नु न पछाडिसँग कसैसँग सुन्द गर्छ, हाम्रो सिद्धान्त आफ्नो आदर्श छ। त्यसमै उनीहरूले आज मिटिङ बोलाएको थिएँ कार्यसभाले अस्ति गर्नु भन्न भनेर तयार पार्नु पनि प्रधानमन्त्री हुन्छ भने म
मलाई केही थिएन, नहुने पछाडि कहाँ अगाडि बस्छु यार भन्ने थियो।